हाम्रो जेनरली तपाईँको यो भर्चुलाइजेसन भनेको के हो भन्ने कुरा गऱ्यौँ हामीले फर्स्ट सेसनमा, होइन फर्स्ट सेगमेन्टमा. अब तपाईँको भर्चुलाइजेसन किन आवश्यक छ भन्ने कुरा भयो. सेकेन्ड भनेको हाम्रो तपाईँको डाटा सेन्टरहरूले भर्चुलाइजेसन गर्छ भन्ने भयो. थर्ड भनेको तपाईँको हाम्रो क्लासिकल लेन यसरी चल्छ भन्ने हामीले कुरा गऱ्यौँ. फोर्थमा सर्भरहरूको कम्पोनेन्टहरू यसरी भर्चुलाइजेसन यसरी बनेको हुन्छ मोडर्नमा भन्ने कुरा गऱ्यौँ. फिफ्थ भनेको तपाईँको हामीले ल्यापटप डेस्कटपहरू मेन फ्रेमहरू तपाईँको कस्तो कस्तोले चलाउने भन्ने कुरा गऱ्यौँ, होइन. अनि सिक्स भनेको तपाईँको हामीले तपाईँको यता भिएमआर सर्टिफिकेसनको कुरा गऱ्यौँ, कस्तो भिएमआरमा कुन कुन सर्टिफिकेसन छ, कुन कुन लेभलको कोर्सहरू छ भन्ने कुरा गऱ्यौँ. त्यसपछि यहाँ आएपछि हामीले भि भर्चुलाइजेसन टोपोलोजीको कुरा गरौँ ल वास्तव. जस्तै मैले सान वान, सान टू, अनि त्यहाँको फाइबर च्यानल स्विच वान, देन फाइबर च्यानल स्विच टू ल वास्तव, एफसी स्विच टू, एफसी स्विच टू ल वास्तव, स्विच टू यो कुरा गऱ्यौँ, होइन. त्यसपछि इथरनेट स्विच भयो, टोपोलोजी भयो, भयो सर्भर, सर्भर टू भयो, एसबिए भयो दुइटैमा. अन्त त्यसपछि नेक्स्ट भएको त्यसपछि हाम्रो के भयो भने तपाईँको यो भयो ल वास्तवमा, यो भनेको यदि तपाईँको हाइब्रिड स्विच छ भने वास्तवमा यहाँ यो स्विच कम्बो स्विच र हिरा छ, एफसी पनि गर्छ अहिले प्लस इथरनेट ल इटिएस ल इथरनेट दुइटै स्विच राख्छ ल यसमा, यो दुइटै होइन ब्याकअपको लागि दुइटै ल यसमा इथरनेट पनि चल्छ, हाइब्रिड स्विच भयो, एफसी पनि चल्छ र यो भयो. यसो हुँदा चाहिँ स्विचहरू दुइटा भयो हुन्छ ल, अन्त सान वान सान टू भयो. यहाँ आएपछि वास्तव हामीले लोकली राखेर पनि गर्न सकिन्छ र लोकली, वास्तव लोकली भनेको यसो रेड डिस्कमा राखेर पनि गर्न सकिन्छ रेड डिस्कमा. यसलाई अलिक मजाले यहाँ देखाएको छु मैले, स्मल स्केलमा छ, कोही मान्छेले अफोर्ड गर्न सक्दैन भने हिरा सर यहाँ छ ल वास्तव. यहाँ मैले चारवटा हार्ड डिस्कको मैले रेड डिस्क बनाएको छु, होइन. त्यसपछि डाटा यसमा राख्ने, ओएस चाहिँ मैले एसएसटीमा राख्ने ल, टोटल यहाँ पाँचवटा हार्ड डिस्क छ र होइन तपाईँको. अनि यो त्यसलाई इथर च्यानल गरिदिनु ल वास्तव, इथर च्यानललाई विन्डो सरमा एनआइसी टिमिङ भन्छ ल, एनआइसी टिमिङ भन्छ ल, टिमिङ गर्दा अथवा इथर च्यानल गर्दा के हुन्छ, इथर च्यानल गर्दा पनि हुन्छ ल. त्यो गरेर तपाईँको तिनवटा केबललाई एउटै बनाएको छ, अनि क्लाइन्टहरू यहाँ भयो, अनि सर्भरहरू भर्चुलाइजेसनबाट यसरी आयो ल तपाईँको, यसरी होइन यसरी आयो युएसएक्सएममा ल यसरी ल. अर्को नेक्स्ट छ हाम्रो तपाईँको भर्चुलाइजेसन दुई प्रकारको हुन्छ र वास्तवमा नेक्स्ट कुरा गर्नु हामीले त हाइपरभाइजर टाइप वान, टाइप टू, होइन. टाइप वानमा तपाईँको हाम्रो के भयो भने हाइपरभाइजर भयो, होइन. टाइप टूमा तपाईँको हाम्रो विन्डोज 10 बिचमा हुन्छ भन्ने कुरा भयो, अनि हाइपरभाइजर आउँछ. जस्तै भिएमआर वर्क स्टेसन हामीले चलाउँछौँ वास्तवमा, इभीहरू चलाउँछौँ वास्तवमा, हामीले कुनै मतलब विन्डोजहरू सर्भरहरू अथवा कुनै लिनक्सहरू हामी लोड गर्छौँ, काली लिनक्सहरू हाल्छौँ, त्यो यो यो भयो ल एकदमलाई यो तल्लो. यो चाहिँ मात्र चाहिँ इएसएक्सएवाला ल, यो इएसएक्सएवाला चाहिँ मात्र भएर इएसएक्स भएर. अब यो विकेन्ड क्लास हो यो वास्तवमा अरू चाहिँ, त्यो कारणले गर्दाखेरि यदि रेगुलर क्लास भएको त यो क्लास धेरै भइसकेको छ ल, अरू बुझ्नुहुने कुरा हजुर हो. अँ विकेन्ड क्लास हो, त्यही भएर एउटा दुइटा ल्याब चाहिँ गर्नुपर्ने हुन्छ र अरू हामीले बुझ्नु भयो नि हजुर. किनभने आन्सरहरूलाई हिरा सर त सजिलो पर्ला, तर नयाँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ गाह्रो पर्छ ल कता आन्सर बुझ्नु भनेर केही दरमा सबै कुरा हाल्नु हाल्नु ल हजुर. आन्सर बुझ्नु भन्नु भएन हजुर बुझ्यो सर. अरू चाहिँ सबैभन्दा अगाडि तपाईँले भिएमएको वेबसाइटमा गएर तपाईँले हाइपरभाइजर र प्रथममा इएसएक्सआई डाउनलोड गर्नुपर्ने छ अरू जी, कस्तो अरे र इमेल एड्रेस मोतीलालजी खै कहाँ हराउनुभयो हराउनुभयो, शनिबार पनि सपोर्ट गर्नु गयो कि सपोर्ट गर्दै पढ्दै हुनुहुन्छ कि होइन. एउटा भी सेन्टर डाउनलोड गर्नुपर्ने हुन्छ, मतलब भी सेन्टर 7X ल वास्तवमा, 7 चल्दैछ अहिले वास्तवमा. अर्को तपाईँको इएसएक्स गर्नुपर्छ र अरू इएसएक्स ल वास्तवमा, इएक्स 7X ल भन्छ, 7X यो पनि 7X भनेको त कस्तो भने 7 ल आन्सर. आज निकै हामीले क्लास अगाडि बढायौँ आन्सर, ठेल्यौँ आन्सर, होइन ठिक छ सर. अब त ल्याबमा गयो भने आन्सर बुझ्नु भएन, अब त हो सर, अन्त मुद्दा पाइहाल्यो नि. 7X भयो यो 7X, दुइटा 7X ल, 7 ल अगाडि बस्छ, अगाडि 4, 5, 6 थुप्रै थियो ल वास्तवमा, त यसको 2, 3 हुँदै अहिले 7 चल्छ ल वास्तवमा भिएमआरको ल, भी सेन्टरको. बुझ्नु भयो भएन आन्सर, बुझ्नुभयो बुझ्यो सर. अरुणजी बुझ्नुभयो हजुर सर. अब
चल म यो डाउनलोड गरी छ होला मसँग अनि म अब यसलाई इन्स्टलेसन दिन्छु ल भन्नु अरुणजी इन्स्टलेसन गर्दाखेरि म सुरुमा भिएबल खोल्छु यहाँनिर तपाईँको सिम्पल छ इन्स्टलेसन गर्नुको लागि ल यहाँ जान्छु वास्तवमा न्यु भर्चुअल मेसिनमा गएँ नेक्स्ट गर्दै मैले अरुणजी नेक्स्ट गर्दै त्यसपछि यहाँ तपाईँको भिएमर इएस एक्स मात्रै रहेछ ल कोही बात नै तल इएसएक्स चाहिएको रहेछ यो मतलब सिक्स डट एक्स छ ओहो यसमा त हुँदैन के हाल्छ वास्तवमा सेभेन त छैन त हाल्छ होइन लिन्छ होला सायद बुझ्नुभयो हुँदैन मेरो भिएमर पनि पुरानो हुँदै गर्छ आन्सर बुझ्नुभयो होइन सिक्सटिन हाल्नु पर्ने रहेछ मतलब बुझ्नुभयो नि यहाँ गर्छु मलाई आन्सर मलाई के गर्छु यहाँ इएसएक्स वानमा घरिघरि त लिँदैन आन्छ लेन कार्डको ड्राइभर्सहरू घरि लिँदैन ल आन्छ वास्तवमा बुझ्नुभयो नि अस्ति मैले एकचोटि त्यो फसेको छु ल म सुरुमा माथि विन्डोज लिनक्स भनेर राखेको थिएँ मुनि चाहिँ विन्डोज लोड गरेको थिएँ रियलमा चाहिँ बुझ्नुभयो आन्छ होइन होइन कोही बात त्यही वास्तवमा यसो गरेँ ल वास्तव यहाँ मैले आन्छ कति दिएँ स्पेस आन्छ यहाँ मानिलिउँ 100 GB दिएँ ल मैले आन्छ अन्त थोरै दिँदा पनि हुन्छ 50 दिँदा पनि हुन्छ वास्तवमा 30-40 दिँदा पनि हुन्छ मसँग हार्ड डिस्क छ त्यो 100 GB दिएको अरू बुझ्नु भएन अनि यहाँ तपाईँको यहाँ चाहिँ तपाईँको मुद्दा कुरा यो आउँछ ल वास्तवमा तपाईँहरूसँग ऱ्याम छ भने धेरै हाल्दा पनि हुन्छ वास्तवमा मैले नसँग ऱ्याम छ तपाईँलाई 16 GB हालिदिएँ वास्तव अरुणजी ऱ्याम छैन भने तपाईँले 8 GB गर्दाखेरि हुन्छ ल 8 GB चाहिँ हालिदिनु होला अनि प्रोसेसर यहाँ माथि दुईवटा या मुनि दुईवटा गर्नु होला वास्तवमा यदि ल्यापटप मात्रै तपाईँसँग छ भने त यो दुई दुईवटा गर्नु सक्नुहुन्न माथि एउटा मुनि दुईवटा गर्दा पनि हुन्छ अरुणजी बुझ्नु भने नेटको ठाउँमा ब्रिज गरिदिनुहोस् वास्तवमा होइन जस्तै म एडप्टर वास्तवमा यहाँ म मल्टिपल चाहिन्छ र सर्भर हो नि त यो वास्तवमा यो दुईवटा आन्सर अनि तपाईँको म तिनवटा हालि भरिहाल्दा हुन्छ आन्सर सुरुमै हाल्दा राम्रो चारवटा होइन अनि तपाईँको पाँचवटा आन्सर छवटा ल वास्तवमा अनि सातवटा अनि आठवटा ल वास्तवमा कति कतिवटा लेन कार्ड आउँछ हाम्रो आठवटा छ यति मध्येमा एउटा चाहिँ म्यानेजमेन्ट लेन कार्ड हुन्छ बाँकी लेन कार्ड चलाउन सक्छौँ वास्तव म्यानेजमेन्ट आठवटा लेन कार्ड हालेँ मैले चारवटा यो प्रोसेसर हालेँ मैले होइन तपाईँको अझै तपाईँको धेरै सक्दा धेरै हाल्दा हुन्छ वास्तवमा 6, 8, 10, 12, 16 जति हाल्दा मैले इच्छा कुरा ल वास्तवमा होइन दुई दुईवटा तर काफी छ वास्तवमा छवटा प्रोसेसर हाल्दा हुन्छ कोही प्रब्लम छैन होइन यो 16 भइहाल्यो वास्तवमा अनि तपाईँको यहाँ म तपाईँको आइएस उठाउँछु ल अब यहाँ म इएसएक्स उठाउँछु इएसएक्सआईको लागि म यहाँ जान्छु यहाँ भिएमवेयर इएसएक्सआई कहाँ छ आन्सर यो हो यो होइन एकदम मैले बनाएको फोल्डर यो दुईवटा हुन्छ र वास्तव कहाँ छ भिएमवेयर यो के छ सेभेन छ सर भिएम भाइजर छ ल आन्सर कसरी भिएम भाइजर त्यो चाहिँ माथि के छ आन्सर भिसिएसए ल भि सेन्टर माथिल्लो यसो कुरा गर्छ ल आज जस्ट एउटा ल्याप चाहिँ गरिराखेर जान्छु यो भयो ल वास्तव यो रेडी भयो मेरो वास्तवमा अनि म पावर अन गरेर म अन गरिदिन्छु होला अरुणजी सेम टु सेम लिनक्स अपरेटिङ सिस्टम हो वास्तवमा लिनक्स नै हो वास्तवमा सेम टु सेम यो विकभरि सबैले राम्ररी हेर्नु होला सन्तोषजी सबै मोतीलालजी सबैले नयाँ स्टुडेन्ट जति पनि हुनुहुन्छ तपाईँहरू अरुणजी हेर्नु होला अर्को विकमा हामी एकदम फास्ट जान्छौँ ल वास्तवमा हामी किनभने यो ग्रुपको भिसिपी मात्र होइन अरुणजी मात्रले गर्नु छ ल अर्को यो ग्रुप भिसिआइएक्ससम्म जान्छ र अरुणजी बुझ्नुभयो हजुर सर पश्चिममा चाहिँ अरुणजी थापा भन्दछ पूर्वमा चाहिँ मगर मात्रै भन्दछ है म त अरुणजी होइन हो हिरा सर कसरी सर के भन्नुभयो ए पश्चिमतिर चाहिँ यता पोखरातिर कता कता दबौलीतिर चाहिँ वास्तवमा मगर ए थापा भन्दछ कि यता पश्चिम पूर्वमा चाहिँ मगर मात्रै भन्छ क्या भन्दा हिजा सर बुझ्नुभयो नि थापा भनेको थापा चेची भन्छ फेरि बुझ्नुभयो आन्छ बुझ्नुभयो ए
यता पश्चिमतिर रहेछ नि त म त हिरासल मगरहरूको धेरै जस्तो पूर्वमा चाहिँ रियर मात्रै छ क्या मतलब हिरासल बाख जस्तो सौवटा घरमा एउटा घर मिल्नु छ पुरा मगर थियो पूर्वमा त राई लिम्बु नै बढी भयो नि हो सही बात हो त्यहाँ गुरुङ मगर भने जस्तै हो त राई लिम्बु मोदीलाल ज्यादा कहाँ जानु हुँदैछ खै दाजुले मतलब बोली नै हराएको छ वास्तवमा एकदम सात फुट्दै गयो कि आन्द्र होइन अनि यस्तो हुन्छ ल अरुणजी अर्को कुरा यहाँ हेर्दै जाउँ जस्तै भिसेन्टर काम चाहिँ के हो इएसएसको काम चाहिँ के भन्दा नि मल्टिपल मतलब भिसेन्टरहरू छ नि मतलब अरुणजी मल्टिपल भिसेन्टर मल्टिपल इएसएक्सआई छ नि इएसएक्सआईलाई होस्ट भन्छ र भिएमहरूले मल्टिपल इएसएक्सआई छ नि चार इएसएक्सआई छ मान्यो इएसएक्सआई वान होइन इएसएक्सआई टू गर्दै उता एस थ्री फोर भयो र सोधी अरुणजी हेरौँ है नयाँ स्टुडेन्ट हेरौँ है अलिक मजाले फोर यसरी अब धेरै एसएक्सआई भएपछि त अरुणजी वास्तवमा एसएक्सआईलाई इन्डिभिजुअली म्यानेज गर्नु गाह्रो पर्छ र अरुणजी हामीलाई नि त्यस्तो अवस्थामा हामीले के गर्नु सबै एसएक्सआईलाई जोडिदिने एउटा सेन्ट्रल डिभाइसमा अरुणजी बुझ्नुभयो एउटा सर्भरबाट म्यानेज गरेर बुझ्नु एउटा सर्भरबाट म्यानेज गरेर आउँछ बुझ्नुभयो हजुर त्यहाँ अब पिक्चर्स अब आउँछ वास्तवमा सबैलाई मतलब म्यानेज गर्नु लागि चाहिने अर्को एउटा मतलब अर्को एउटा तपाईँको मसिन चाहिन्छ वास्तवमा पिक्चर यहाँ खडा आउँछ र वास्तवमा त्यो त हाम्रो होइन त्यो चेक पोइन्ट पढ्यो नि त हामीले एसएमएस भन्नु होइन यसलाई चाहिँ के भन्छ यसलाई रिसेन्टर भन्छ ल त्यो कुरा त्यति नै अन्त भन्नुहोस् त सबैले आज यस्तै यही सिस्टम बन्द थालेको छ अन्त यो सजिलो हुने रहेछ कि होइन मुख्यमन्त्री भने जस्तै भयो कि सर यो प्रोभिन्स सेन्टर ल वास्तवमा हामी इन्जिनियर यहाँ बसेको हुन्छ र मतलब अरुणजी वास्तवमा जस्तै भिएमआर इन्जिनियर यहाँ बसेको हुन्छ ल्यापटप बसेर लिएर उसले कनेक्ट कल गर्छ अन्त हो स्याबास सेन्टरलाई गर्छ ल उसले कनेक्सन यसले कनेक्सन यसलाई गर्छ ल आन्सर बुझ्नुभयो मेरो कुरा हजुर सर त्यसरी ल यसलाई कनेक्ट गर्छ अनि योबाट कनेक्टिभिटी को हुन्छ आन्सर योबाट हिजो सर बुझ्नुभयो यिनीको मेम्बर हुन्छ यिनीहरू सबै बुझ्नु पनि यो ल वास्तवमा सेटअप यस्तो हुन्छ हालाकि तपाईँसँग अरुणजी एउटै मात्रै यो सेक्टर जाने भिसेन्ट सी सेटर नम्बर हुन्छ बुझ्नु पनि अरुणजी एन्टर टु कन्टिन्यू एफ इलेभेन टु एक्सेप्ट होइन अब एफ एन्टर टु कन्टिन्यू आन्सर प्रायोरिटी होइन अनि यो डिफल्टै राख्नु होला यो पासवर्ड दिनुहोस् लामो दिन्छ ल पासवर्ड आन्सर राम्रो लाग्छ आन्सर बुझ्नु पर्ने यसमा हजुर यति त मान्दैन ल यसकै मान्दैन ल वास्तवमा किन भएन आन्सर कारण छ होला भन्नु कारण के छैन आन्सर तपाईँको यो यो इएसएक्सआई लगाउनु त सबै लगाउँ नि त्यहाँभित्र आन्सर बुझ्दैन यो कुरा हो नि कतिवटा सर्भर लग्यो भन्नु त सबै सिफ्ट मतलब भिएमवेयर एट द रेट वान टू थ्री गर्छ र आन्सर सिफ्ट भिएमवेयर एट द रेट वान टू थ्री गर्छ र आन्सर बुझ्नुभयो
Shift the VMware address one is the answer. F11 install 11. यदि ESX कसरी लग हो भने नि आन्छ ह्याक गरे नि त त्यहाँ त्यहाँ सबै मशीन गएन आन्छ भन्नुस् त गयो सर गयो नि त जानकारी मिलेन कि आन्सर बस थुप्रै स्टुडेन्ट आएर त चारजना आन्सर ए थुप्रै थिए सर अझै अँ ग्रुपमा थियो त सर म्यासेज त ग्रुपमा नहालिदियो होला नि त सर अँ त्यो पनि होला आन्सर अब अनलाइन आन्सर भिडियो हेरिहाल्छ आन्सर बुझ्नु भयो मेरो अँ रेकर्ड चाहिँ गरिदिनु पर्छ है सर अँ रेकर्ड चाहिँ गरिदिनु पर्छ कहिले कहिले हामी पनि केही काम परेर सक्छ नि त अँ एन्टर गरेर रिपोर्ट गर्दै अरुणजी तल एन्टर गरेर म बाहिर पो छ कि मेरो किबोर्ड अब भाइ के काम परिदिन्छ नि त आन्सर होइन मान्छेको होइन इमर्जेन्सी गर्न सक्छ नि मैले ब्रिजिङ गरिदिएको छु ब्रिजिङ गरेको कारण त आइपिएस आफै आफै लिन्छ र अरुणजी हो म त इएसएक्स साइडले ब्रिजिङ गरेको डिएससीबाट लिन्छ बाहिरबाट अनि तपाईँको भरे हामी आइपिएस स्ट्याटिक चेन्ज पनि गर्न सक्छौँ समस्या कुरा भएन बाई डिफल्ट युजर नेम रुट हुन्छ वास्तवमा यसको एडमिनिस्ट्रेटिभ युजर नेम वास्तवमा पासवर्ड तपाईँको हामीले अघि हालेको होला वास्तवमा सिफ्ट भिएमओ एट द रेट 123 अनि यसलाई हामीले जिओबाट म्यानेज गर्नुपर्ने हुन्छ र यस्तो यसलाई यो नयाँ सिस्टम निकाल्यो आन्सर वास्तवमा त्यो हरेक तपाईँको सिस्टमहरूलाई एचटिटिपीमा इन्ट्रिगेट गरिदिने अनि उताबाट एउटा विन्डोमा चलाउने बुझ्नुमा आन्सर म्यानेज गर्ने सजिलो हो नि सजिलो भयो र एउटा ट्याबमा सबै कुरा आयो नि त अन्डर दि वान ट्याब सिङ्गल विन्डो एक सौ छ आएछ डिएससीबाट ल अरुणजी देख्नुभयो ए हजुर सर राम्रो अभ्यास चाहिँ के हुन्छ नि हालाकि यसमा गर्दा पनि हुन्छ मतलब फायरफक्समा गर्दा पनि हुन्छ मैले फायरफक्स नै रुचाउँछु ओपन सोर्स ब्राउजर नि त अन्त बुझ्नु मलाई यो अर्कोमा गर्दा पनि हुँदैन अन्त समस्या भएन वास्तवमा एचटिटिपी /192.168.30 कति आन्सर 106 गरिदिनु ल अनि एडभान्समा गएर आई एक्सेप्ट रिक्सन कन्टिन्यू गरिदिने युजर नेम के आन्सर रुट पासवर्ड के आन्सर भिएमओ एड्रेस गरिदिउँ ल यता अरू जी आयो हेर्नुहोस् त यहाँ
अरू चाहिँ अब सबै कुरा यी छ र वास्तवमा तपाईँको जस्तो भर्चुअल मेसिन बनाउनुहुन्छ नि यीबाट बनाउँदाखेरि हुन्छ वास्तवमा स्टोरेज यहाँ छ तपाईँको अहिले तपाईँसँग स्टोरेज छैन अहिले बाइडिफल स्टोरेज बनाउनु पर्ने हुन्छ एडप्टर यहाँ छ वास्तवमा हाम्रो डिभाइसेसहरू देखाउँछ वास्तव यहाँ लोकल डिस्कहरू भयो डिभिडीहरू भयो हार्ड डिस्कहरू भयो होइन नेटवर्किङ यहाँ छ र वास्तव हाम्रो नेटवर्किङ यहाँ भिएम नेटवर्क नेटवर्किङ हो वास्तव म्यानेजमेन्ट नेटवर्क यहाँबाट छ यहाँबाट आउँछ होला बाइडिफल भी स्विच जिरो भन्ने बनेको हुन्छ होला बाइडिफल भर्चुअल स्विचहरू यहाँ छ भी स्विच जिरो भन्ने छ र कोड ग्रुप दुइटा बनाएको छ हाम्रो अपलिङ एउटा चाहिँ अन छ ल एउटा हामीले चलाएको म्यानेजमेन्ट यो पनि एउटा चलाएको नि हान्छ हो किन भन्नुहोस् त अनि फिजिकल निक भनेको वास्तवमा यहाँ देखाइरहेको छ कतिलाई चाहन्छ हामीले निक अनि भिएम कर्नल एनआइसीहरू यहाँ छ भिएम के भन्ने छ वास्तवमा टिसिपी आइपी स्ट्याक्स यहाँ छ फायरवलको रुलहरू यहाँ छ फायरवल यहाँ हुन्छ वास्तवमा भिएमहरूको होइन तपाईँको अर्को कुरा भनेको होस्टमा गएँ म यहाँ तपाईँले खोतल पितल पार्दा हुन्छ र यहाँ म त अरू कुराहरू लाइसेन्सहरू हाल्ने ठाउँ बुझ्नुभयो नि आन्छ बुझ्नु मेरो कुरा अनि तपाईँको यहाँ एक्सनमा गएर वास्तवमा होइन सटडाउन रिस्टार्ट लक गर्ने होइन पर्मिसन गर्ने जेनेरेट गर्ने रिपोर्ट गर्ने सर्भिसेस गर्ने रजिस्टर गर्ने वास्तवमा यहाँ रिपोर्ट गर्ने सटडाउन गर्ने होइन रजिस्टर भिएम गर्ने त्यो रजिस्टर भिएमको भी सेन्टर भएपछि कुरा होला आन्छ बुझ्नु भने म्यानेजमा गएपछि यो लाइसेन्सिङ हाल्ने ल लाइसेन्सिङ हाल्ने बुझ्नुमा आउँछ यो लाइसेन्स हाल्ने बाइडी फार्म लाइसेन्स दिएको हुन्छ हाम्रो लाइसेन्स यो कामहरू गर्छ ल अन्त बुझ्नु नि समस्या भएन बुझ्नु भने रिफ्रेस गरिदिने वास्तवमा एसाइन लाइसेन्स लाइसेन्सको एउटा त्यो यहाँ किबोर्ड हालिदिने वास्तव लाइसेन्सको कि हालिदिने प्याकेजहरू के लोड गएको छ छैन अन भएको छैन त्यो हेर्ने वास्तव यहाँले होइन युजरहरू यहाँ बनाउने वास्तव रोल दिने यहाँ वास्तवमा लकडाउन मोडमा लाने कि बुझ्नुमा आउँछ हजुर सिस्टमलाई कुन मोडमा लाने वास्तवमा स्वाइप गर्ने अटो रिस्टार्ट गर्ने टाइम डेटहरू चेन्ज गर्ने यहाँ बुझ्नु पनि आउँछ एनटिपीको एनटिपी यसको कुरा गर्छु आन्सर म होइन हार्डवेयर भयो तपाईँको प्याकेजेस भयो सर्भिसेस भयो सेक्युरिटी भयो वास्तवमा होइन मोनिटरिङ गर्ने वास्तवमा यहाँ होइन के तपाईँ चलेको सबैमा कति कति रिसोर्सेस छ हार्डवेयर हेरेँ मैले इभेन्ट्सहरू हेरेँ ट्याक्सहरू हेरेँ यिनीहरू हेर्ने र मतलब अर्कोपल्ट हामी म के गर्छ भने एक्टिभ आइडी लोड गरेर एनटिपी पनि म सेटअप गरिदिन्छु डिएनएस पनि सेटअप गर्छु अनि तपाईँको भी सेन्टर पनि सेटअप गरेर वास्तवमा भर्चुअल मसिन पनि बनाएर वास्तवमा अगाडि बढ्छ र म त आन्छ डाटा सेन्टर बढ्न थाल्छ आन्छ बुझ्नु मेरो कुरा हजुर अरू दिदी बुझ्नुभयो अघिल्लो हाम्रो अघिल्लो हाम्रो पार्टमा हामीले के गर्यौँ भने भिएमहरूको तपाईँको हामीले परिचय गऱ्यौँ वास्तव भिएमहरूको तपाईँको टाइप्सहरू टोपोलोजीहरू हेऱ्यौँ वास्तवमा यो पार्टमा हामीले ल्याब एउटा गऱ्यौँ वास्तव अरुणजी तर एज कम्पेयर टु अघिल्लो क्लासेस ग्रुप भन्दा पनि फास्ट गइरहेको छ अरुणजी हाम्रो बुझ्नु नि वास्तवमा हजुर सर